Hello guys! यहाँ के हुँदैछ? Hello, happy birthday. Hello. Thank you. Hello, happy birthday. Happy birthday to you as well. We are sharing birthday today, isn't it? Sharing birthday. Yeah. Mana, how are you feeling about? Excited? Yes. And a small decoration here. Happy birthday decoration. And also a balloon. Yes. And today आज चाहिँ मेरो बर्थडे को लागि चाहिँ हेड शेफ्सले चाहिँ नि यहाँ स्पेशल डिशहरु कुक गर्दैछन्. These dishes, they look scrumptious. That looks delicious. Delicious. It's र यो चाहिँ के डिश हो? कुन चाहिँ डिश हो यो? यो चाहिँ हाम्रो स्टाइलको कुन स्टाइलको? यो फ्युजन हो यो. मेरो र यो चाइनिज स्टाइलको यो कुङ पाउको फ्युजन हो. अब यो मैले चाहिँ यसलाई चिकन थाई को यसलाई फ्राई गरेछु. त्यसमा रेड बराई चिल्ली फ्राई गरेँ, अनियन फ्राई गरेर चिकन फ्राई गरेँ. अनि त्यसमा मिक्स पेपर र अनियन राखेको छु. र यसमा कुङ पाउको सस र अरू इन्ग्रिडियन्ट्सहरू अरू थप्नु पर्छ. अब स्टिल कुकिङ अन द वे. ओके. अहिले चाहिँ उहाँलाई एकछिन कुक गर्न दिनुस् अनि हामी चाहिँ पछि फेरि आउँला. है हाम्रो काइन्ड अफ कम्पिटिसन छ. सम मेरो डिसेस छ. तपाईहरुलाई पछि रिभिल गरौँला. मैले बनाएको बिफ स्पुन हो र बर्थडे गर्लले बनाएको बिफ स्पुन हो. बर्थडे गर्ल चाहिँ अब एउटा नेवार्नी पर्यो, त्यही भएर मेरो डिश चाहिँ अब जानेको बुझेको भनेको त्यही नेवारी डिश त हो. म पनि कहीँ उताबाट आएको होइन, म पनि नेवारै हो. कहाँबाट आएको? अरू ग्रहबाट आएको? मेरो घर मेरो ससुराली भन्दा चाहिँ 15 मिनेट जति मात्र फरक छ. त्यही नेवारी हो. मैले सधैँ हामीले खाने नेवारी खाजाहरू त्यो पनि छ. नेवारी खाजा हाम्रो स्टार्टिङमा चाहिँ हाम्रो एपिटाइजरहरू त्यो चाहिँ नेवारी नै हुनेछ. त्यसमा चाहिँ आज स्पेसल काइन्ड अफ अलिकति डिफ्रेन्ट टेस्ट गरौँ भनेर यसमा अलि स्मेल आइरहेको छ. अहिले पेपरहरूको गार्लिक जिन्जरको स्मेल आइसक्यो. यहाँ चाहिँ यो तपाईँहरूलाई थाहा छ यो के होला भनेर? यो चाहिँ डक फ्राग. त्यो यो चाहिँ डक सिजनिङ गरेको यो डक हो. सिजनिङ होइन कि यो. त्यसमा चाहिँ अहिले मैले फ्राई गरेर अलिक क्रिस्पी बनाएको छु. अनि त्यसको चाहिँ आज स्पेसल एउटा डक र पोमोग्रानेट अनार राखेर सलाद बनाउँछु. अनि एउटा चाहिँ मैले रो खालको थाइल्यान्डबाट त्यो थाइल्यान्डको खाना प्रायः छ. पापाया मेवा हो. मेवाको चाहिँ मैले अचार बनाएको यो त्यो चाहिँ डगको लागि भयो. मेवाको अचार चाहिँ त्यो हो. हाम्रो यो मुला साँधेको अचार जस्तै हुन्छ काइन्ड अफ. यसमा चाहिँ हामीले अब यो अहिले पछि रेडी भएपछि लप्सीहरू त्यो राखेर बनाउँछ. तर यहाँ लप्सी नपाउने भएर हामीले चाहिँ यसमा के भन्छ यसलाई? टमरिकलाई के भन्छ? टमरिक इमली राखेर पनि राखेको यसमा. इमलीको Welcome to the Mahajan family. I'm a birthday girl today. Yes. Yay! Happy birthday. Happy birthday. Happy birthday. Happy birthday. Happy birthday. To me. To you. Yes, to you. Yes, you. And this is the dress brought by probably you. Daddy. Please help me, please. Oh wow. So Daddy ले चाहिँ भर्खरै स्पेशल डिश बनाएको छ. यसलाई के भन्छ? यो
कुम्पा हो ओ कुम्पाओ ओ इट्स भेरी हट यसमा त बडाम रहेछ पेपर रहेछ चिकन एन्ड सोया सस कुम्पाउलाई अलिकति ओ अच्छा त स्पाइसी पनि छ यो अनि क्रन्ची पनि हुन्छ यसो बदाम राखेको भएर What things did you put in this delicious? Yes, spicy? A bit of a spice on your birthday, eh? Look at this thing. This looks. स्पाइसी अफिना विला